The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा केन्द्रित रहने यो कार्यक्रम शनिबार बाहेक साताको 6 दिन यसै समयमा आधा घण्टासम्म प्रसारण हुने गर्दछ। कार्यक्रममा आज हामी नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि डाक्टर कोइरालासँग तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। पार्टीको विधान मस्यौदामा सहमति जुटाउन लामै शास्ति बिहोरेको नेपाली कांग्रेसको महासमिति बैठक आज सकिँदैछ। मङ्सिर 29 गते सुरु भएको बैठक पार्टीको विधान मस्यौदामा शीर्ष तहमै सहमति नभएपछि लम्बिँदै गएको थियो। लामो समयपछि बसेको पार्टी महासमिति बैठकमा सहभागी बन्न मुलुकभर तथा विदेश स्थित शुभेच्छुक संस्थाका झण्डै 1600 प्रतिनिधि राजधानीमा भेला भएका थिए। तर शीर्ष तहमा देखिएको असमझदारीले बैठक लम्बिने छाँट देखिएपछि 600 भन्दा बढी प्रतिनिधि घर फर्किसकेका छन्। पार्टी नेतृत्वको लडाईँको मार खेपेका महासमिति प्रतिनिधिबाट स्थानीय तहमा पुग्ने सन्देश, महासमिति बैठकपछि कांग्रेसमा थपिने ऊर्जा लगायत समसामयिक राजनैतिक विषयमा आज हामी नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि कांग्रेस नेता डाक्टर कोइराला यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। सुप्रभात प्रकाशी। लामो समयपछि बोलाइएको महासमिति बैठक आज सकिँदैछ। कार्यकर्ता र महासमिति प्रतिनिधिहरूले पार्टीको कस्तो सन्देश लिएर जिल्ला फर्कन्छन्? अब हेर्नुहोस्, एउटा त तपाईको 4 दिनको महासमिति भनेर हामीले डाक्यौँ महासमिति सदस्यहरूलाई। यो जाडोमा दुःखको साथ भन्नुपर्छ 8 दिन 9 दिन भइसक्यो। आज त सकिन्छ, पक्कै सकिन्छ, त्यसमा कुनै शङ्का छैन। तर उहाँहरू अत्यन्त माने कष्टकर काठमाडौँको बसाइ भएको जस्तो देख्छु म भेट्दाखेरि, साथीहरूसित बुझ्दाखेरि एउटा कुरा। तर उहाँहरूले खोजेको विधानमा संशोधनका कुराहरू, विधान परिवर्तन गर्ने कुराहरू, राजनैतिक प्रस्तावहरू, त्यो कुरा चाहिँ नि अब लिएर जानुहुन्छ। त्यो पनि एउटा सुखद पक्षै हो भन्छु म त्यसरी। अब यो महासमिति बैठकपछि पार्टीको शीर्षदेखि स्थानीय तहसम्मका संयन्त्र चलायमान बन्ने अवस्था चाहिँ आउने सम्भावना कतिको देख्नु भएको छ तपाईँ? हेर्नुहोस्, यो विधान चाहिँ नि कस्तो हामीले कम्प्रोमाइजको डकुमेन्ट हो होइन। सबै कुरा त्यहाँ धेरै कुरा छ। विधान पढ्दाखेरि अत्यन्त सुन्दर लाग्छ। 14 जना पदाधिकारी बनाएका छौँ होइन। त्यसपछि तपाईँका समावेशिताको आधारमा सहमहामन्त्रीहरू पनि 8 जना भनेका छौँ हामीले। पढ्दाखेरि एकदम सुन्दर छ। कार्यान्वयन पक्ष कस्तो हुन्छ अहिले भन्न सक्ने अवस्था म देख्दिनँ, किनभने हामी सङ्घात्मक राज्यमा गइसक्यौँ। प्रदेशको संरचनालाई हामीले त्यति ख्याल गरेनौँ। प्रदेशलाई अब अलिकति मजबुत बनाउनु पर्नेमा हामीहरू त्यहाँ चुक्यौँ। कारण के भनेदेखि म कारण पनि बताउँछु तपाईँलाई। केन्द्रीय सदस्यमा जति छौँ हामी, माने 85 जना र आमन्त्रित सदस्य गरिकन हामीहरूले आफूलाई हेरेर विधान बनायौँ नि त। प्रदेशमा भोलि प्रादेशिक संरचनामा हामी जाँदैछौँ, बनाएको छ, प्रादेशिक संरचना पनि छ तपाईँको सभापति। तर अधिकार भने चाहिँ नि सबै तपाईँको धेरै यसो केन्द्रमा राखिदियो हामीहरूले। जस्तो भन्नुहोस्, एउटा उदाहरण दिउँ, प्रदेशको टिकट बाँड्ने अधिकार पनि हामीले केन्द्रमा राख्यौँ। महानगरपालिकाको टिकट बाँड्ने अधिकार पनि केन्द्रमा राख्यौँ होइन। महानगरपालिकाको केन्द्रमा राख्यौँ। माने मलाई लाग्छ 6 नम्बर प्रदेश माने कर्णाली प्रदेशमा त प्रदेशले टिकट बाँड्ने अधिकारै छैन। के को टिकट बाँड्ने उसले? त्यस्तो अवस्था आउनु छ, किनभने उपमहानगरपालिका छ। अब डाक्टर साहब, योभन्दा अगाडिको निर्वाचनमा जुन किसिमले कांग्रेसले नतिजा बेहोरेको थियो त्यसमा केन्द्रीय शीर्ष तहबाट टिकट वितरणको समस्या पनि एउटा हो भनेर तपाईहरुले कारकको रूपमा त्यसलाई पहिल्याउनु भएको छ। अहिले पनि त्यही अवस्थामा कांग्रेस जाँदा किनभने अब समस्या कहाँ आउँछ भने म बताउँ, 14 जना त हामी पदाधिकारी भयौं, जो हुन्छन् पदाधिकारी हैन,
14 जनाको पदाधिकारी भयो, 11 जना सभापति जो बन्नुहुन्छ उहाँले मनोनित गर्नुहुन्छ भनेपछि 25 जनाको संसदीय बोर्ड बनाउँदाखेरि अवस्था के आउने हो हैन? यो कुराहरूलाई पनि ध्यान दिनु पर्थ्यो। हामीले अब राखेको हो तर कम्प्रोमाइजको डकुमेन्ट हो। कम्प्रोमाइजको डकुमेन्टमा हामीले मैले भनेको कुरा या अरूहरूले भनेको कुरा सबै कुरा आउँछ भन्ने कुरा पनि छैन। राखेको चाहिँ नि हो यो कुराहरू हामीले। अब यो केन्द्रीय पदाधिकारी र मैले सदस्यहरू त पटक पटक एउटा कुरा भनेको थिएँ, पार्लियामेन्ट्री बोर्ड संसदीय बोर्ड सानो बनाऊ, 12, 14, 15, 11 देखि 15 को बीचमा बनाऊ भनेर भनेको हो, स्वीकारिएन। अब त्यो केही छैन, त्यो माने छैन भनेर त्यसलाई म विवाद गरेर हिँड्ने पक्षको पनि होइन। सम्झौताको डकुमेन्ट हुन्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। डाक्टर साहब, जस्तो यो केन्द्रीय पदाधिकारी र सदस्यहरू निर्वाचन नलडी महाधिवेशन र क्षेत्रीय प्रतिनिधि हुने प्रावधान सहितको विधान मस्यौदा पेश गरिएको छ, त्यसमा पनि विवाद देखिएको छ। एउटा कुरा के बुझ्नु पर्यो भने नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले महासमिति सदस्यहरूलाई बिल्कुल गिन्दै गिनेनन्। उहाँहरूले आफूले जे भन्नुभयो त्यही ल्याउनु भयो। उहाँहरूले त्यो गर्ने भएको भए तपाईको 7 वटा प्रदेशमा 12 वटा ठाउँमा विधान संशोधनको छलफल किन गराएको हो कि न भन्नुस् त? त्यहाँ हरेक कार्यकर्ताले, महाधिवेशन प्रतिनिधिले, नेपाली कांग्रेसका साथीहरूले हैन, गाउँका साथीहरू, जिल्लाका साथीहरूले, तपाईका महासमिति सदस्यहरूले, तपाईको जननायक बीपी कोइरालाको हामी गुणगान गाउँछौँ, उहाँले गरेको बनाएको पार्टी भन्छौँ, त्यो विधानमा रहेको प्रावधानलाई हामीले हटाउन खोज्यौँ। हटाइदियौँ नि त यसचोटि। त्यो केन्द्रीय समितिले हामीले राखेको हो यो कुराहरू। केन्द्रीय समितिका केही साथीहरूले त्यसलाई स्वीकार्नु भएन। अब यो कस्तो कुरा हो भने तपाईले जनमतलाई पनि इन्कार गर्दै हुनुहुन्छ हैन? जनमत नगरेर केन्द्रीय समितिबाटै छलफल गराएको भए हुन्थ्यो। दोस्रो कुरा, समावेशी आधारमा क्लस्टर बनाएर हामीहरूले इलेक्सन गराइरहेका छ हैन? अब केही साथी भन्नुहुन्छ त्यो आरक्षण होइन भन्नुहुन्छ। त्यही क्लस्टरको आधारमा उहाँहरू पटक पटक केन्द्रीय सदस्य बनिरहनु भएको छ हैन? क्लस्टरमा लड्नुहुन्छ, क्लस्टरमा जित्नुहुन्छ। त नयाँ मान्छे कसरी त्यो केन्द्रीय समितिमा आउँछन्? आउन सक्दैनन् नि। त त्यो क्लस्टर त एकपटकको लागि मात्रै हुनु पर्यो नि त। यो कुराहरू नराखेको होइन, राखेको, तर केन्द्रीय सदस्य ज्यूहरूले त्यसलाई स्वीकार्नु भएन। अब यो जुन मैले यो विषय उठाएँ, यसमा जिल्ला सभापतिहरूले हस्ताक्षर अभियान पनि सुरु गर्नुभएको छ। यो हिजोसम्म त उहाँले 1/3 सदस्यहरूको हस्ताक्षर पनि जुटाइसक्नु भएको भन्ने समाचारहरू पनि आएका छन्। यो विषयले आजको बैठक आजै सकिएर यसमा चाहिँ यो विधान पास हुने सम्भावना चाहिँ कतिको? होइन, विधान त पास गर्नै पर्छ। हेर्नुहोस्, आजभन्दा लम्बिन हुँदैन। आज लन्च भित्रै विधान पास गर्नुपर्छ। त्यसमा धेरै विवाद हामीले गर्नुपर्ने आवश्यकता छैन। तर एउटा कुरा केन्द्रीय सदस्यज्यूहरूले पनि के बुझ्नुपर्छ भने महासमिति सदस्यहरूको ले राखेका कुराहरूलाई, जिल्ला सभापतिहरूले राखेका कुराहरूलाई नजरअन्दाज गरिकन हिँड्न हुँदैन उहाँहरूले। नत्र के को डेमोक्रेटिक पार्टी भन्ने हामीले। अनि अर्को महत्त्वपूर्ण विषय पनि सहभागीहरूले उठाएका छन्, समानुपातिक र समावेशी कोटाको सुविधा एक व्यक्तिले एकपटक मात्र प्रयोग गर्न सक्ने। मैले राखेको यो कुरा, मैले यो कुरा केन्द्रीय समितिमा एकचोटि होइन, जतिचोटि बोल्ने मौका पाएँ यो कुरा मैले पटक पटक राखेँ, अन्तिम पटक पनि राखेँ हैन? तर केन्द्रीय सदस्यहरू स्वीकार्नुहुन्न हैन? अब सभापतिजी र वरिष्ठ नेताहरू चुप लागेर बस्नुहुन्छ त गर्नुहुन्छ के तपाईँले? त्यसैले मैले भने नि सुरुमै, यो सम्झौताको डकुमेन्ट हो। त्यो सम्झौताको डकुमेन्टलाई एक्सेप्ट गरेर हिँड्नुपर्छ। अब 14औं महाधिवेशनपछि जुन महासमिति बस्छ त्यसपछि यो चेन्जेसहरू हामीले ल्याउन सक्यौँ भने राम्रो हुन्छ, होइन भने अप्ठ्यारो परिस्थितिमा जान्छ। भनेपछि अलिकति आफू अनुकूलका प्रावधानहरू पनि विधानमा समेट्नलाई केन्द्रीय सदस्यज्यूहरूले त्यो गर्नुभयो, त्यो राम्रो होइन। अब पछिल्लो समय महासमिति बैठकमा भाग लिन आएका सदस्यहरूले महासमिति बैठकमै होस् अथवा पार्टी केन्द्रीय कार्यालय अथवा सिंहदरबारमा होस्, शीर्ष तहको विवादलाई नजिकबाट नियालिरहेको अवस्था पनि देखियो यसपटक। कार्यकर्ताको मनोभावनामा सकारात्मक अपेक्षा रहन्छ यो बैठकपछि शीर्ष नेतृत्वप्रति? तपाईँले नेपाली कांग्रेसका साथीहरू जो विभिन्न जिल्लाबाट आउनु भएको छ
उहाँहरूलाई त म सेल्युट गर्छु, धन्यवाद दिन्छु। त्यति संयमित कुनै पनि पार्टीका हुँदैन। छिटपुट कुराहरू छोडिदिनुहोस्, यति संयमित त कहीँ पनि हुँदैन। बस्ने हामीले बन्दोबस्त गरेका छैन, होइन? यो जाडोको मौसम छ, 4 दिनको लागि भनिकन उहाँहरू आउनुभएको छ गाउँ गाउँबाट, महासमिति सदस्यहरू। 9 दिन 10 दिन भइसक्यो, 28 गतेदेखि सुरु गर्ने भनेको छ, 27 गतेदेखि आउनुभएको छ। आज कति गते भयो? आज 8 गते। 8 गते भन्नुहोस् त, 10 दिन भइसक्यो। त्यो त सेल्युट गर्ने व्यक्तिहरू हुनुहुँदो रहेछ महासमिति सदस्यहरू। डाक्टर कोइराला, अब एउटा विषय चाहिँ अलिकति गम्भीर रूपमा आउँछ। महासमिति बैठकमा झन्डै सहभागी हुन आउनुभएका झन्डै आधा घर फर्किसकेको अवस्थामा आज विधान पारितको प्रक्रिया अघि बढ्दैछ। आधा सदस्यले पारित गर्ने विधानको औचित्य चाहिँ कतिको रहला त? होइन, अब यसलाई कसरी हेरौँ भने यो सम्झौताको डकुमेन्ट हो, यो फेरि फेरि चेन्ज हुन सक्छ भन्ने सोच बनाएर महासमिति सदस्यहरूले पनि स्वीकार्नुहुन्छ, त्यसमा मलाई विश्वास छ। भनेपछि जुन रूपमा पारित हुन्छ त्यसलाई महासमिति सदस्य अथवा प्रतिनिधिहरूले चित्त नबुझे पनि स्वीकारिन्छ नि त। कति कुरा कम्प्रोमाइजको डकुमेन्ट हो त, स्वीकार्नु पर्यो नि त। भोलि यसले विवाद झन् अलिकति बल्झाउने अवस्था अथवा त्यो प्रदेश वा जिल्ला तहबाट ती कुराहरू फेरि उठ्ने कुराहरू चाहिँ सम्भावना देख्नुहुन्छ कि हुन्न? अलिअलि म सम्भावनाहरू चाहिँ नि देख्छु, होइन? तपाईँको जस्तो यो के भनेदेखि अहिले जुन समितिमा यो विधानमा छ ती कुराहरूमा केही चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ। त्यो बिस्तारै चेन्ज गर्दै जाउँला नि। कार्य समितिहरू बसिरहन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बस्छ, त्यसले महाधिवेशनसम्म हामीहरूले चेन्जेसहरू गरेर केही त्यस्ता त्रुटिहरू छन् भने गर्दै जानुपर्छ। डाक्टर कोइराला, एउटा पछिल्लो समय निकै चर्चामा आएको विषयतर्फ यहाँलाई लिएर गएँ मैले। पछिल्लो समय कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको बहसको चर्चा पनि सुरु भएको छ। मैले केही बेर अगाडि मात्र पनि केही समाचार माध्यमहरूमा हेरिरहेका थिएँ। त्यसलाई नेकपाका अध्यक्ष पुष्पकमल दाहालले टिप्पणी पनि गरिरहनु भएको अवस्था छ। वास्तविकता के हो कङ्ग्रेसभित्र भएको? यो अब के छ भने नेपाली काङ्ग्रेसका महासमितिका सदस्यहरू इन्डिपेन्डेन्ट हुन्छन्। उहाँहरूले आफ्नो विचारहरू राख्नुभएको छ, धेरैले बोल्नु पनि भएको छ हिन्दू राष्ट्र हुनुपर्छ भनिकन, होइन? संविधानमा धर्मनिरपेक्ष भनेर राखेको छ, उहाँहरूलाई चित्त बुझेको छैन। अहिले करिब 800 जति महासमिति सदस्यज्यूहरूले हिन्दू राष्ट्रको कुरा ल्याउनु भएको छ। तर मलाई उद्वेग के लागेको छ, मलाई अलिकति भन्नै पर्ने छ, नेकपाका नेता, शीर्ष नेता प्रचण्डजीको जुन मैले सुने, तपाईँले पनि कुरा उठाउनुभयो, होइन? म त उहाँसित बहस गर्न सक्छु कुनै दिन टेलिभिजनमा, या तपाईँहरूले के गर्नुभयो, कोसित कुरा गर्नुभयो संविधान बनाउँदाखेरि भन्ने कुराहरू म राखिदिन सक्छु, किनभने मलाई थाहा छ। अहिले म भन्दिनँ यो कुराहरू तपाईलाई। उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा। अर्को कुरा, यही सरकार अहिलेको सरकार जसमा प्रचण्डजी आफै हुनुहुन्छ, होइन? एउटा आइएनजिओ जो क्रिस्चियन धर्मलाई फैलाउने प्रयास गरिरहेका छ विश्वभरि, हो? एउटा समिट भनिकन, एसिया पेसिफिक समिट भनिकन उहाँहरूले अर्गनाइज गर्नुभयो, जसमा प्रधानमन्त्रीले निमन्त्रणा गर्नुहुन्छ, होइन? अनि उहाँहरू धर्म निरपेक्षताको वकालत गर्ने प्रचण्डजी र ओलीजीलाई या कुनै पनि कम्युनिस्ट नेताहरूलाई सुहाउँदैन। अब म बहस गर्न सक्छु उहाँहरूसित, टेलिभिजनमा बहस गराइदिनुहोस्, म तयार छु। भनेपछि पछिल्लो समय जुन किसिमले एसिया पेसिफिक सम्मेलन आयोजना गरिएको छ, देश कमजोर भएको छ, त्यसले तपाईको प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई 3 दिन एउटा होटलमा राखिदियो भन्नुहोस् त, त्योभन्दा कमजोरी केही हुन सक्छ यो देशको? निरीयता, राज्य निरीय भयो एउटा आइएनजिओसित, हो कि न भन्नुहोस् त? त्यति मात्रै होइन, यो समिटले एसिया पेसिफिक समिटले हाम्रा दुईटै छिमेकीहरूलाई सशङ्कित बनाएको आभास मैले पाएको छु। जुन किसिमले यो समिट नेपालमा आयोजना भएको छ त्यसको पृष्ठभूमि हेर्दा त्यो निकै विवादास्पद पनि देखिन्छ। मारिससमा खै बोल्नुभयो प्रचण्डजीले, अब अन्य बोल्ने नर्कबाट सुशील कोइराला आउनुहुन्छ भनेर त्यो अधिकार छैन उहाँलाई बोल्ने,
प्रचण्ड ओलीजीलाई पनि छैन, कुनै पनि कम्युनिस्ट नेताहरूलाई छैन। तर कांग्रेसले जुन किसिमले योभन्दा अगाडि संविधान निर्माणका बखत धर्मनिरपेक्षतामा हस्ताक्षर गरेर अगाडि बढेको छ। सुन्नुस् न, म भन्दैछु त, म त बहस गर्न तयार छु टेलिभिजनमा नेताहरूसित। नेपाली कांग्रेसका साथीहरूले पनि गलत काम गरेका छन्, एमाले पनि, माओवादीले पनि, सबैले। त्यो म बहस गर्न तयार छु। त्यो गल्ती अहिले महसुस भइरहेको छ तपाईँलाई? गल्ती महसुस म के भन्दैछु भने कसैको लहलेमा लागेर गर्न हुँदैन। हामी के चाहन्छौँ भन्ने कुरा हो, म के चाहन्छु भन्ने कुरा हो कि न? अब जुन किसिमले एउटा जनमत पनि रहेको छ हिन्दू राष्ट्रको पक्षमा, एउटा थरी अगाडि बढिरहेको अवस्था पनि छ, त्यसैलाई टेकेर केही दलले राजनीतिको एउटा एजेन्डा पनि बनाइरहेको अवस्था छ। त्यसैलाई अगाडि बढाउन अथवा त्यसैलाई परिमार्जित रूपमा चाहिँ कांग्रेसले बोकेर अगाडि बढ्न खोजेको हो कि भन्ने आशंका पनि छ केहीको। तपाईले नेपाली कांग्रेस एउटा यस्तो पार्टी हो जो कि आफ्ना विचारहरू राख्न पाउँछन्। संविधानमा हामीले लेखेका छौँ, संविधानमा जन्म संग्रह गर्ने पनि भनेको छ होइन? त जन्म संग्रह गर्न त 2/3 बहुमत चाहिने हो नि। त्यो त नेपाली कांग्रेस 2/3 बहुमत त कम्युनिस्टसित छ। तर उहाँहरूले राख्नु भएको छ, त्यो कुनै त्यसले इस्यु बनाउने कुरा भएन। त्यो धेरै धर्म र राजनीतिलाई अलग उसबाट पनि हेरौँ हामी होइन, तर त्यसलाई इस्यु बनाएर हामीहरू अगाडि नजाउँ भन्ने मात्रै हो मेरो। माने यसलाई माने उहाँहरूले प्रचण्डजीले ओलीजीले के भन्दै हुनुहुन्छ भन्ने कुरा होइन, तर के गर्दै हुनुहुन्छ उहाँहरूले यो देशमा भन्ने कुरा इम्पोर्टेन्ट। डाक्टर साहब, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जान्छौँ। त्यसपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी पार्टीको महासमिति बैठकले कांग्रेस कार्यकर्तालाई दिएको सन्देश, शीर्ष नेतृत्वको व्यवहारले थपेको नैराश्यता तथा महासमिति बैठकपछि कांग्रेसले लिने गति लगायतका विषयमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गरिरहेका छौँ। कोइरालाजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद प्रकाश। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। श्याम खतिवड़ाले सुनसरीबाट राख्नु भएको प्रश्न सुरुवातमा राखे, कांग्रेसको विधान संशोधन वैचारिक वा अस्तित्वको संशोधन हो कि अब संशोधनपछि एकताको सन्देश पनि जान्छ तल्लो तहमा? होइन, एकताको सन्देश पनि जान्छ। अब हामीहरू एजेन्डा कसरी तय गर्ने भन्ने कुरा हो। नेपाली कांग्रेसको राजनीतिक प्रस्ताव र जुन विधानहरू छ त्यसलाई टेकेर हामीहरूले 3-4 वटा कुरा एजेन्डाको कुरा गरौँ अब है। त्यसमा के छ भने धेरै आन्दोलनहरू हामीले गऱ्यौँ होइन। त्यो आन्दोलनले तपाईँको राजनीतिक सामाजिक परिवर्तनहरू देशमा ल्यायो। तर म जिल्लामा जाँदा, गाउँमा जाँदा म एकदम तपाईँको युवाहरू देख्दिनँ, महिलाहरू नैराश्यतामा देख्छु म अघि। तेस्रो कुरा, विश्व व्यापारीकरण पनि भइसक्यो, प्रविधिको विकास भइसक्यो। त्यसले गर्दा युवाहरू विश्व सञ्जालसित जोडिएका छन् र विदेशमा रोजगारी गर्ने 50 लाख युवाहरूलाई कसरी हामीहरूले आकर्षित गर्न सक्छौँ, यो कुराहरूलाई हामीहरूले अब ध्यान दिन जरुरी छ। त्यसको निम्ति राजनीतिक, सामाजिक, आर्थिक रूपले हामीहरूले सम्बोधन गरेर अगाडि जानुपर्ने आवश्यकता मैले देखेको छु। यो अत्यन्त जरुरी देख्छु म। सँगसँगै त्यो दोस्रो कुरा के भने, धेरै साथीहरू, पुराना साथीहरू जो महासमिति सदस्य हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, कुनै कारणले उहाँहरू पढ्नु भएको छैन, जेल जानुभएको छ र अहिले तपाईँको उद्यमशील युवाहरू जो शिक्षित युवाहरू हुनुहुन्छ होइन, उहाँहरू दुइटैलाई हामीहरूले पार्टीमा कसरी उत्साह भर्ने भन्ने काम अब हामीहरूले गर्न सक्नुपर्छ। हाम्रो एजेन्डा यही हुनुपर्छ। र प्रशिक्षणमा पनि हामीहरूले जुन प्रशिक्षण दिन्छौँ, श्रम बजारमा तपाईँको अहिले 5 लाख युवाहरू आइरहेका छन्। तिनीहरूलाई उद्यमशील कसरी बनाउने, तिनीहरूलाई सृजनशील कसरी बनाउने, तिनीहरूलाई नेपाली कांग्रेसमा कसरी आबद्ध गर्ने, लोकतान्त्रिक समाजवादको गतिशील समाजवादमा कसरी आबद्ध गर्ने भन्ने कुराहरूको एजेन्डा लिएर हामी जान सक्नुपर्छ। अनि मात्रै नेपाली कांग्रेस फस्टाउन सक्छ। चन्द्र निरौलाले भक्तपुरबाट सोध्नु भएको छ, जनता र कार्यकर्तालाई निराश बनाउन हुँदैन भन्ने सोच चाहिँ कांग्रेसका नेताहरूमा कहिले आउँछ? मैले त्यत्रो कुरा एजेन्डाका कुराहरू गरेँ अहिले होइन। त्यो एजेन्डालाई ध्यान दिएर हामीहरूले अगाडि बढ्यौँ भने कार्यकर्ता साथीहरू नैराश्यताबाट उत्साहित भएर अगाडि जानुहुन्छ।
शिखर खतिवडाले खोटाङबाट सोध्नु भएको छ, अलिकति भिन्न आशयको प्रश्न उहाँको। कर्मचारी समायोजनका विषयमा नेपाली कांग्रेसको आधिकारिक धारणा के हो? कर्मचारी समायोजनको विषय त अब हेर्नुहोस्, यो 11 गतेदेखि संसद बस्ने भनेको छ। 7 दिन पहिले लुकाएर लुकेर उहाँहरूले तपाईँको अध्यादेश ल्याउनुहुन्छ। त्यो गलत सिस्टमबाट यो सरकार जाँदैछ। त्यसमा केही न केही निहित स्वार्थ सरकारको छ, त्यो गलत भएको छ जस्तो लाग्छ मलाई। कमल मैनालीले बारादशी झापाबाट सोध्नु भएको छ, हिजो एसिया पेसिफिक सम्मेलन नेपालमा आयोजना भयो, जसले 80% नेपालीको आस्थामा ठूलो चोट पुर्याएको छ। पहिचान मेटेर तपाईहरू के को लागि राजनीति गरिरहनु भएको छ? यो अवस्था राजनीतिका लागि विकृत रूप होइन र? अहिले हेर्नुहोस्, यो विश्वको तपाईले सबै अमेरिकादेखि लिएर सबै देशमा एउटा कुरा के छ भने, विश्वको लहरै के छ भने, पहिचानलाई हामीले मेट्नै सक्दैनौँ। पहिचान, पहुँच र प्रतिनिधित्वलाई हामीले मेट्यौँ भने जसले मेट्छ त्यो मान्छे समाप्त हुन्छ राजनीतिबाट। त्यसकारण त्यो ढुक्क हुनुहोस्, पहिचान मेटिँदैन भन्ने कुरामा ढुक्क हुनु। मोरङबाट चुडामणि भट्टराईले सोध्नु भएको छ, नेपाली कांग्रेसमा अनुशासनको कमी छ भन्ने विषयले कार्यकर्ता निराश भएका छन्। पछिल्लो समय महासमिति बैठकमा माइक खोसाखोसको विषयमा पनि यी कुराहरू कार्यकर्ताले महसुस गरे होलान्। त्यसलाई सुधार्न चाहिँ तपाईँ के आवश्यकता देख्नुहुन्छ? मेरो त अलिकति भिन्दै थियो। अनुशासन समिति तपाईँको बाहिरबाट बनाउनुपर्छ, सिनियर साथीलाई राख्नुपर्छ भन्ने। तर अहिलेको विधानमा केन्द्रीय सभापतिले अनुशासन समितिको सदस्य बनाउने भनेर भनिएको छ। तर केन्द्रीय सभापतिलाई नै अनुशासनको घेरामा राख्नु पर्यो भने के गर्ने भन्ने प्रश्न चाहिँ नै प्रश्न चिन्है भयो फेरि। बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, दोहोरो भत्ता लिएको समाचार कांग्रेसका सांसदहरूले आज पनि हामीले सुन्न पायौं। कांग्रेस सांसदहरूले यस्तो गरिरहँदा पनि माओवादी चाहिँ के हेरेर बसेको छ? कुनै पनि सांसदले कुनै पनि ठाउँमा कुनै पनि कर्मचारीले दोहोरो भत्ता लिएछन् भने त्यो फिर्ता गर्नुपर्छ। नेपाली कांग्रेसको सांसदले त तुरन्तै फिर्ता गर्नुपर्छ, अगर उहाँहरू नेपाली कांग्रेसका सांसदहरू हुनुहुन्छ भने। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, धर्म प्रजातन्त्र मासेको कांग्रेसले अब प्रतिपक्षीमा समेत असफल कांग्रेस बन्दै गएको अवस्था छ। पार्टी स्वार्थमा लागेर यो अवस्था सृजना भएको हो नेपाली कांग्रेसको? नेपाली कांग्रेसमा अलिकति गुट धेरै मौलायो, गिरोहहरू मौलायो, त्यसकारण भएको। 14औं महाधिवेशनपछि यो समाप्त हुन्छ र त्यसपछि मैले जुन एजेन्डाहरूको अघि कुरा गरेँ तपाईँहरूसित, युवाहरूलाई कसरी एट्र्याक्ट गर्ने, उद्यमशील कसरी बनाउने, सृजनशील कसरी बनाउने, विदेशमा रहेका 50 लाख युवाहरूलाई कसरी एट्र्याक्ट गर्ने, सम्बोधन गर्ने, यो कुराहरूमा हामी ध्यान दिन्छौँ। टिकाराम अधिकारीले नेपालगञ्जबाट पनि सोध्नु भएको छ, जनताले धेरै ठूलो विश्वास गरेको नेपाली कांग्रेस पछिल्लो समय यो अवस्थामा आइपुगेको छ। नेपाली कांग्रेसलाई अब पुरानै अवस्थामा भन्दा पनि नयाँ बाटोमा अगाडि लिएर समृद्ध नेपाल निर्माणमा कांग्रेसको भूमिका खोज्न चाहिँ के गर्नुपर्छ? समृद्ध नेपाल होइन, समुन्नत नेपाल हामी बनाउँछौँ भनेपछि त्यसमा तपाईहरू जुटिरहनु भएको छ। डाक्टर साहब, अब म एउटा विषय यहाँलाई राख्न चाहे। अब तपाईहरू महाधिवेशनको तयारीमा पनि जुटिरहनु भएको छ आन्तरिक रूपमा। अब धेरै नेतृत्वका लागि आकांक्षा व्यक्त गरिरहेका भन्ने समाचारहरू पनि आएका छन्। त्यसमा तपाईको नाम पनि हामीले सुन्दै आएका छौँ। यो गृह कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ भोलिको महाधिवेशनको लागि? के छ भने, नेपाली कांग्रेस एउटा चलयमान पार्टी हो हैन, एकदमै तपाईको त्यसमा धेरै साथीहरूको इच्छा हुन्छ, आकांक्षा हुन्छ। मैले अघि पनि भने, पुराना पुस्ता, पुराना साथीहरू र नयाँ साथीहरूलाई कसरी नेपाली कांग्रेसमा समावेश गर्न सकिन्छ, युवाहरूलाई, त्यसमा म अगाडि बढिरहेका छु। त्यसमा हामीहरू सबै अगाडि बढ्दैछौँ। अब कसले महासमिति महाधिवेशन प्रतिनिधिहरू जो आउनुहुन्छ साथीहरू, उहाँहरूले कसरी यसलाई आकलन गर्नुहुन्छ, को भयो भने नेपाली कांग्रेस अगाडि बढाउन सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। तर मलाई के लागिरहेको छ भने, अहिलेको नेतृत्वहरूबाट जसरी अहिले 10 दिनसम्म हामीहरूले विधान दिन सकेनौँ, 15 दिनसम्म हामी विधानमा छलफल गऱ्यौँ, 12 ठाउँमा हामीहरूले गऱ्यौँ भनेर हामीहरू गर्व गर्छौँ हैन, त्यसले नेतृत्वको
कमजोरी देखिरहेका छ। यो कुरालाई मलाई लाग्छ महासमिति सदस्य महाधिवेशन प्रतिनिधिहरूले यो कुरालाई ध्यान दिइरहनु भएको होला। हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त, धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले समसामयिक राजनैतिक विषयमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गंगाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।